लगातार 3 दशक चर्चामा रहेका शम्भुजित बास्कोटा। शम्भुजित बास्कोटा नेपाली संगीत आकाशमा एक विशिष्ट व्यक्तित्व हुन्। उनी नेपाली चलचित्र क्षेत्रका भर्सटाइल संगीतकार पनि हुन्। चलचित्र सुगम संगीत होस् वा आधुनिक नै किन नहोस्, उनका गीतले सांगीतिक आकाशमा एउटा सुनौलो अध्याय नै कोरेका छन्। संगीतको अलावा शब्द रचना र गायनको रूपमा समेत नेपाली संगीत क्षेत्रमा करिब 3 दशक चर्चामा रहन सफल उनी अहिले पनि उत्तिकै क्रियाशील छन्। 376 चलचित्र र 2000 भन्दा माथि संख्यामा अन्य गीतमा संगीत भरेका बास्कोटा नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति पनि हुन्। नेपाल प्रज्ञा प्रतिष्ठानको वरिष्ठ संगीत निर्देशक, चलचित्र विकास बोर्डको पहिलो कार्यकारी अध्यक्ष तथा नेपाल टेलिभिजनको अध्यक्ष र महाप्रबन्धकको जिम्मेवारी वहन गरेर थुप्रै सम्झन लायक काम गरेका उनलाई नेपालको सरकारी टेलिभिजन नेपाल टेलिभिजनमा एक घण्टामा समाचार राख्ने श्रेय पनि जान्छ। 4 दशक संगीत सिर्जनामा खर्चिएका उनी थुप्रै पुरस्कार र लाइफ टाइम अचिभमेन्ट सम्मान पुरस्कार र पदकबाट समेत विभूषित भएका छन्। यस सामग्रीमा हामी संगीतका हरेक पक्ष समेटिएको एक बृहत लाइब्रेरी बनाउने सपना बोकेका गायक, गीतकार तथा संगीतकार शम्भुजित बास्कोटाका बारेमा चर्चा गर्दैछौँ। यो सामग्रीलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया राखिदिनुहोला। तपाईहरूलाई शम्भुजित बास्कोटाका गीतहरू मध्येमा सबैभन्दा मनपर्ने गीत कुन हो त्यो पनि तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। शम्भुजित बास्कोटाको जन्म विक्रम सम्वत 2013 साल चैत्र 2 गते भएको हो। उनी काठमाडौँमा जन्मिएका हुन्। उनी सानै उमेरदेखि गायन क्षेत्रमा जोडिए। हुन त करियरका लागि सङ्घर्ष चलिरहँदा उनी अभिनय क्षेत्रमा पनि जोडिन कोसिस गरेका थिए, तर उनका लागि संगीतले नै पर्खिरहेको थियो। त्यसैले उनी संगीतमा नै स्थापित भए। उनले हालसम्ममा 376 वटा नेपाली चलचित्रका गीतमा संगीत भरिसकेका छन्, गीत गाइसकेका छन्। हुन त उनी चलचित्रमा गीत लेख्ने, संगीत गर्ने र गाउने मात्रै गर्दैनन्, उनी चलचित्रका लागि कथा पनि लेख्छन्। उनले लेखेका चलचित्रहरूमा ट्रक ड्राइभर, सीता, गरीब र चौका दाउ हुन् भने सीमारेखा चलचित्रको संवाद उनले नै लेखेका हुन्। चलचित्र हेर्ने कुरामा उनको आफ्नै स्वाद छ। उनलाई एक्सन विषयवस्तु भएका चलचित्रहरू बढी मनपर्छ। उनी दक्षिण भारतीय चलचित्र खुब मन पराउँछन्। चलचित्रमा अन्य विषय त उनीसँग जोडिएका मात्रै हुन्। उनको जीवन संगीतमै बित्यो। उनले संगीतको कामबाटै नेपाल प्रज्ञा प्रतिष्ठानमा 34 वर्ष जागिर खाए। प्रज्ञा प्रतिष्ठानमा संगीतको प्रस्तुति दिन्थे। विदेशबाट आउने पाहुनाहरूलाई उनी संगीत बुझाउने गर्थे। उनी भन्छन्, म अहिले जहाँ छु, जे छु, संगीतले पुर्याएको हो। उनले 376 वटा चलचित्रमा मात्रै होइन, करिब 2000 भन्दा धेरै गीतमा समेत संगीत भरेका छन्। शम्भुजित बास्कोटा सानैदेखि अतिरिक्त क्रियाकलापहरूमा संलग्न हुन रुचाउँथे। स्कुले जीवनमा स्कुलसँगै विभिन्न क्रियाकलापहरूमा संलग्न हुन्थे। रेडियो नेपालको बाल कार्यक्रममा जान्थे। उनी भन्छन्, नाटक, नृत्य पनि गरियो, गीत पनि गाइयो। शम्भुजित बास्कोटाले विक्रम सम्वत 2028 सालमा रेडियोमा स्वर परीक्षा दिएका हुन्। त्यसपछि उनी अध्ययनसँगै संगीतमा पनि लाग्दै गएका थिए। उनी थप्छन्, त्यति बेला जिन्दगी गाह्रो थियो, स्ट्रगल थियो। मध्यम वर्गीय परिवार भएकाले कठिन सङ्घर्ष समेत गर्नु परेको थियो। शम्भुजित बास्कोटा जब चलचित्र संगीतमा होमिए त्यसपछि जीवन सहज भएको कुरा बताउँछन्। उनले प्रज्ञा प्रतिष्ठानमा विक्रम सम्वत 2041 सालबाट अम्बर गुरुङको असिस्टेन्ट संगीत निर्देशकका रूपमा जागिर सुरु गरेका थिए। उनी प्रज्ञा प्रतिष्ठानमा रहँदा नै नेपाल टेलिभिजनको अध्यक्ष, महाप्रबन्धक, चलचित्र विकास बोर्डको कार्यकारी अध्यक्ष भए। पछिल्लो समय संगीत तथा नाट्य प्रतिष्ठानको उपकुलपति समेत भए। शम्भुजित बास्कोटा भन्छन्, गीत संगीतबाट मैले धेरैलाई नचाउन, सन्तुष्ट बनाउन र रुवाउन समेत सफल भएको छु। शम्भुजित बास्कोटाको संगीतले अरू त कति रोए त्यो अर्कै कुरा भयो, तर उनी आफ्नै संगीत सुनेर धेरै पटक रोएका छन्। उनी आफैलाई पनि उनका केही गीतका संगीत यस्ता लाग्छन् जुन सुनेपछि उनको आफ्नै शरीर समेत झरर भएको अनुभव छ उनीसँग। उनी भन्छन्, गीत सुन्दा, फिलिङ गर्दा कति पटक भावुक, इमोसनल समेत भएको छु र कुनै यस्ता गीत पनि थिए जसले म आफैलाई पनि नचाउँथे। शम्भुजित बास्कोटालाई सधैँ लाग्थ्यो आफूले संगीत भरेपछि गीतमा प्राण आओस्। कहिलेकाहीँ गीत सबैले मन पराएपछि यसमा कति भावुकता छ भनेर उनी गहिरिएर सुन्थे। उनको आँसु खस्थ्यो।
संगीतको सिलसिलामा उनलाई विदेशबाट विभिन्न प्रस्तावहरू पनि आएका थिए, तर उनलाई देश छोड्न मन्जुर भएन। उनलाई बलिउडका मिथुन चक्रवर्ती र विश्वास भन्ने एक निर्देशकले फिल्मका लागि साइन पनि गराएका थिए, तर उनलाई विदेशी मोह लागेन। उनी भारतीय संगीतमा के रहेछ, किन माथि पुगेको रहेछ भन्ने कुरा सिक्न धेरै पटक भारत गए। उनले त्यहाँ सिकेको नेपालमा आएर अरूलाई पनि सिकाए, आफूले पनि प्रयोग गरे। शम्भुजित बास्कोटालाई सबै प्रकारका नेपाली खाना मनपर्छ। थकाली, नेवारी लगायत देशभित्र खाइने सबै प्रकारको खाना मन पराउँछन्। उनी माछा मासुको शौखिन छन्, तर सन्तुलनमा खाने गर्छन्। उनलाई मनपर्ने बेग्लै खाना त्यस्तो केही पनि छैन, तर उनलाई सानैदेखि कर्कलो भने कहिल्यै पनि मन परेन। रेस्टुरेन्टमा खाना खान जाँदा हुलमुल हुने रेस्टुरेन्टमा जाँदैनन्, शान्त वातावरण भएको रेस्टुरेन्टमा जान्छन्। उनलाई पकाउन भने पहिलेदेखि नै रुचि थियो। पकाउने कुरामा प्रेरणा भने उनलाई नारायण गोपालबाट मिलेको थियो। शम्भुजित बास्कोटा ड्रेसमा भने पहिलेदेखि नै शौखिन थिए। उनी भन्छन्, पहिरन लगाउनै पर्छ, लगाउन परेपछि मिलाएर लगाउनु पर्छ भन्ने मेरो धारणा पनि हो। धेरै मनपर्ने पहिरन राष्ट्रिय पोसाक दौरा सुरुवाल र कोट हो। त्यसपछि फर्मल भन्दा पनि रफ खालका पहिरनहरू मनपर्छ। उनी राष्ट्रिय कार्यक्रम, राष्ट्रिय संघ संस्थामा हुँदा राष्ट्रिय पोसाक लगाउँछन्। अरू बेला समय हेरेर मिल्दो पोसाक प्रयोग गर्छन्। उनलाई रातो पहेँलो रङको पहिरन पटक्कै मन पर्दैन। उनको मनपर्ने पहिरन सेतो, कालो र नीलो कलरको हो। पहिले पहिले उनी पुस्तक धेरै पढ्थे। एकाडेमीमा हुँदा उनी विभिन्न खालका पुस्तकहरू पढेर बसिरहन्थे। विशेष गरेर लाइब्रेरीमै बसेर पढ्थे। चर्चामा आएका र साथीभाइले दिएका सबै पुस्तक पढ्थे। पछिल्लो समय त्यो पढ्ने क्रम अलि घटेको छ। अहिले थोरै पढ्छन्। उनी भन्छन्, म यथार्थवादी मानिस हुँ। यथार्थमा आधारित जीवनी, समाज, जीवन दर्शनसँग नजिक रहेका र साहित्यले भरिएका पुस्तकहरू पढ्न खुब रुचि लाग्छ। शम्भुजित बास्कोटा घुमघाममा धेरै रुचि राख्छन्। विद्यार्थी जीवन होस् या त सङ्घर्षको समयमा होस्, उनले देशका विभिन्न जिल्ला र ठाउँ घुमेका छन्। धेरै जसो त उनी सांगीतिक भ्रमणकै लागि पुगेका छन्। उनी भारतको मुम्बईमा पनि धेरै घुमेका छन्। उनलाई मुम्बई नगरीको गल्ली गल्ली कण्ठै छ। देशभित्र मात्रै होइन, उनी बाहिर पनि थुप्रै देश घुमेका छन्। उनलाई खेलकुदमा पनि रुचि छ। पहिले जिम्न्यास्टिक, हाई जम्प लगायतका खेलहरू खेल्ने गर्थे। 16-17 वर्षको उमेरसम्म फुटबल पनि खेल्थे। स्कुले उमेरमा उनी राम्रो खेलाडी थिए। त्यो बेलामा खेल खेलेर पनि थुप्रै पुरस्कार, सिल्ड, मेडल जितेका रमाइला यादहरू छन् उनीसँग। शम्भुजित बास्कोटा विक्रम सम्वत 2036-37 सालतिर कलेज पढ्दै करियरका लागि पनि सङ्घर्ष गर्दै थिए। सोही बेला उनले प्रेम विवाह गरे। काठमाडौँमा एउटा मेलामा उनीहरूको पहिलो भेट भएको थियो। केही चिनेका साथीहरू मार्फत उनीहरूको चिन्जान भयो। उनकी श्रीमती त्यो बेला कलेज पढ्दै थिइन्। उनीहरूको पारिवारिक चिन्जान पनि रहेछ। करिब 1 वर्षको प्रेमपछि पारिवारिक सहमतिमा प्रेमलाई विवाहमा परिणत गरे। शम्भुजित बास्कोटासँग आत्मविश्वास छ, ऊर्जा छ, सोच्ने शक्ति छ। उनलाई लाग्छ संसार एउटा सिस्टममा चलिसक्यो। हाम्रो देश अझै झगडामा रुमल्लिएको छ। देश सिस्टममा चलिदिए हुन्थ्यो भन्ने एउटा सपना छ उनीसँग। उनले अर्को पनि एउटा ठूलो सपना साँचेका छन्। त्यो हो संगीतको संग्रहालय निर्माण गर्ने। त्यो संग्रहालयमा नेपालका अहिलेसम्मका संगीतका महारथीहरूको एउटै ठाउँमा अध्ययन गर्न पाइयोस् भन्ने छ। यति लामो समय संगीत जस्तो संवेदनशील क्षेत्रमा काम गर्दा उनीसँग धेरै अनुभवहरू छन्। उनी भन्छन्, कलाकार एकदमै इमोसनल हुन्छौं। कसैले कुनै कोणबाट चित्त दुखाउनु हुँदैन भन्ने लाग्छ। हामी राम्रो काम गर्नेमा पर्छौं। हामीमा पनि कमजोरीहरू होलान्। उनलाई राम्रो काम गर्दा पनि रिस गर्ने धेरै हुँदा दुःख लाग्छ। देशले कलाकारलाई सिस्टममा राखेर सुविधा दिन नसकेकोमा चित्त दुखाइ छ। यो कुरा सम्झेर उनलाई हामी सफल हुनुको अर्थ के रह्यो र हामीलाई श्रोताले माया गर्नुको अर्थ के रह्यो र भन्ने लाग्छ। अहिले संगीतमा विभिन्न विकृतिहरू आएको छ। त्यो देखेर उनलाई नमिठो लाग्छ। छिट्टै चर्चा र पैसाका लागि विकृति रोज्नेहरू उनले धेरै देखेका छन्। उनको बुझाइमा ती क्षणिक हुन्। विकृतिले राम्रो कुराको नष्ट गर्ने गर्छ। संगीतमा लाग्नेले यतातिर पनि ध्यान दिनुपर्छ। शम्भुजित बास्कोटा भन्छन्, जन्मेपछि एक दिन मर्नै पर्छ। त्यो सत्य हो। राम्रो मृत्यु होस्, दुःख पाएर मर्नु नपरोस्। जन्म र मृत्यु कसैले गोप्य राख्न सक्दैन। मृत्युपछि पनि म बाँचिरहन्छु जस्तो लाग्छ। मेरो संगीत कर्मले मलाई बचाउने काम गर्नेछ। अब शम्भुजितले आफूलाई अमर बनाइसकेका छन्। साँच्चै नै उनका कृतिहरूले उनलाई बचाउने छन्। बाँकी जीवन अझ सम्मानित बनोस्। हाम्रो शुभकामना। दर्शकवृन्द, हामीले शम्भुजित बास्कोटाको जीवनको साङ्गो पाङ्गो कुरालाई यहाँ छोटकरीमा प्रस्तुत गर्ने कोसिस गर्यौं। शम्भुजित बास्कोटा कसरी संगीत क्षेत्रमा आए,
उनले संगीतमा कसरी संघर्ष गरे आदि इत्यादि कुरा यहाँ प्रस्तुत गर्यौं। पछिल्लो समय शम्भुजित बास्कोटा नेपाल आइडलको निर्णायकमा पनि छन्। 4 दशकभन्दा लामो समय संगीत क्षेत्रमा काम गरिसकेका र 3 दशक त लगातार चर्चामा रहेका संगीतकार, गायक तथा गीतकार हुन् शम्भुजित बास्कोटा। तपाईहरूले शम्भुजित बास्कोटाको बारेमा धेरै कुरा जानकारी पाइसक्नु भएको छ। यो हाम्रो सामग्री हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूले शम्भुजित बास्कोटाका कुन कुन गीत सुन्नु भएको छ र ती मध्येमा तपाईहरूलाई सबैभन्दा मन परेको गीत कुन हो? तल कमेन्टमा अनिवार्य लेखिदिनु होला। हामीले निर्माण गरेका भिडियोहरू तपाईहरूलाई कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक, कमेन्ट र शेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम, थलैचा इन्टरटेनमेन्ट।